सेल्फी है पीस राइला हेलो एन्ड नमस्ते एभ्रिबडी होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु है। सो ह्याप्पी दसैँ हैन। आज चाहिँ टिकाको दिन। अब बिहान बिहान उठेछ। अब टिकाको सायद त्यस्तै अब कति 10-2 हो के अरे हैन। अनि अहिले चाहिँ 8:30-9 बज्न लागिरहेछ हैन। सो एकछिन बस्छौँ अनि यता रमाइलो हल्का फुल्का अनि टिका लाउनु पर्छ गाइस। एन्ड आजको भ्लग यस्तै छ हैन। हिजोको भ्लग पनि मैले हाल्थेँ होला, तर हिजोको हुन्छ नि अब साउन्डै आएन चाहिँ कि मेरो माइकको प्रब्लम लास्टै आइरहेछ है। अनि ट्रिजर मात्र बनाएर राखेको थिएँ, बनाउन लागेको थिएँ भएन। सो ट्रिजर चाहिँ हल्का सानो राम्रो कस्तो छ अब त्यो बनाएको छु एकचोटि है। त्यो मात्र भए नि हालिदिन्छु। अनि भ्लग चाहिँ अब आजदेखिको सुरु हुन्छ है त गाइज। सो अब सिधै टिका लाउने बेला अलराइट गाइज अलराइट। अहिले चाहिँ टिका सिका लगाइयो होइन। यु क्यान लुक इट गाइज होइन। अब टिका सिका लगाइयो। अब एकछिन बस्छौँ अनि खाना खाने फोटोसोटो खिच्छौँ होइन। त्यसपछि चाहिँ ड्याडीहरू चाहिँ टिका लाउनु जानुहुन्छ। मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लागेको छैन यसपालि है। यसपालि होइन 2-3 वर्ष भइसक्यो लागेको छैन। सो घरमा लगाएर अरू ठाउँ गएको छैन म यसपालि पनि जान्न ल है त गाइज। त्यही नै हो। सो अहिले भेट्नुलाई है त। सो अलराइट एभ्रिबडी। अनि आज चाहिँ अब टिका सिका लगाएर सुत्यो एकछिन होइन। सुत्यो अनि यसो हेरेर त बाइक साइक केही पनि रहन्छ है। ड्याडीले पनि लानु भएको रहेछ, दाइले लानु भएको रहेछ ड्याडको बाइक। त्यही भएर म चाहिँ सोलो अनि त्यही भएर साथी बोलाएको। अब स्विमिङ गइन्छ होला होइन। अहिले लगभग त्यही 3:30-4 भइरहेछ। स्विमिङ गइन्छ होइन। अनि त्यसपछि चाहिँ
म चाहिँ स्विमिङ खेल्दिनँ होला, अलिकति रुगासुगा लागेछ, केटाहरू खेल्छन्, हामी चाहिँ हल्का रमाइलो गरौँ होइन, किन बोर भएर बस्नु भनेर मात्र है। सो आज चाहिँ मेरो बाइक भ्लग हुँदैन होइन, बाइकमा यस्तो समातेर बस्ने खालको भ्लग हुन्छ है। सो इन्जोय गरिदिनु होला है त गाइज। यस्तो जाम छ दसैँ भनेर नि के गर्नु, अब त सबै आफ्नो घरतिर जानला होला है, वाइल्डै जाम छ वाइल्ड। दिस इज कल नेपाली भ्लग। सो अल राइट गाइज, अल राइट, अहिले चाहिँ हामी यहाँ स्विमिङ समर प्यालेस जाने बाटोमा ठ्याक्कै अहिले तल छौँ होइन। बल्ल बल्ल 15-20 मिनट लाग्यो होला, 5 मिनटको बाटोलाई है। यस्तै हो, कहिलेकाहीँ हुन्छ, दसैँको बेला हो नि त होइन। यो नै आज झन् अलिक चिलाएर बेला केटाहरू आइपुग्यो, झन् खुसी लाग्यो गाइस, खुसी भएको अवस्था है। चाहिँ रिसोर्टतर्फ लाग्दैछौँ। यस्तो वाइड जाम छ। सो अब केटाहरूलाई भेट्नुपर्छ है त गाइज अहिले अब। सो अल राइट गाइज, अहिले चाहिँ म यहाँ समर प्यालेसमा आइसकेको छु होइन। सो यहाँ चाहिँ खाली छ अहिले है, खाली छ, अनि दसैँको टाइममा अब खाली नै हुन्छ है। सो त्यही नै हो, म चाहिँ पौडी खेल्दिनँ, अलिकति बिरामी भएको अवस्था। हाम्रो प्रतीक सरले खेल्नुहुन्थ्यो यहाँ कुकुर तिहारमा आउँछ मेरो घरमा। राइट गाइज है, अहिले चाहिँ हामी अब यहाँ स्विमिङबाट निस्किसक्यौँ है, केटाहरू पुरै पौडी हानेर है रैला पारामा। अनि हाम्रो चाहिँ दसैँ यस्तै है, रमाइलो हुन्छ है, हामी टिका सिका नलाउने तर रैला पारामा होइन पौडी सौडी हानिन्छ, यस्तै हो। रिच किड हो नि त हामी, रिच किड। हामी चङ्गा उडाउँदैनौँ गाइज, ड्रोन उडाउँछौँ, ड्रोन होइन। ल है त गाइज, अब सिधै यसो बाटोमा हल्का सिनेमेटिक हानिदिन्छु म होइन। त्यसपछि अनि एउटा मिठो फेरि ड्रोन चढाउँछ एउटा मिठो होइन। अनि त्यही हो, आज मोटो भ्लग चाहिँ छैन है। मैले अस्ति एउटा मोटो भ्लग बनाउनु लागेको थियो, के गर्नु अब यस्तै हो, भाग्यले साथ दिँदैन, कहिले ब्याट्री सकिया हुन्छ, कहिले माइक बिग्रायो हुन्छ, यस्तै हो गाइज। ल अहिले भेटौँला नि त है मिठो। ल ल ल ल दुइटै कहाँ आउँछ? घुमाइरहेको पुरै 360 हाने त अहिले
गाइज यस्तै हो है हाम्रो केटाहरू लास्टै उठपट्याङ काम गर्छन् है ल ल ल सो अल राइट गाइज अहिले चाहिँ म घर आइसकेको छु है एन्ड यहाँ चाहिँ हाम्रो छोरीको लागि सानो भतिजीको लागि यसो राम्रो खालको बनाइदिएको छ पिङ होइन रमाइलो के कसो गाइज होइन सो अब चाहिँ रात पनि पर्यो एन्ड अब हुन्छ नि दसैँ पनि मेरो त के हो यस्तै हो जहिले पनि यस्तै हो म कहीँ पनि जाँदिनँ हतपत होइन टिका लाउनलाई सरी फर द्याट सो त्यही हो घरमै बस्यो रमाइलो गऱ्यो है त्यसमै बितिरहेछ अब आज फर्स्ट दिन भयो नि त टिकाको फर्स्ट दिन भयो अब के साथीहरूसँग नि यसो गइयो स्विमिङ अब मैले चाहिँ गरिनँ त्यही पनि साथीहरूलाई रमाइलो है सो अब चाहिँ रात पर्यो हजुरहरूलाई थाहा नै छ है पुरै अँध्यारो भइसक्यो होइन त्यसैले अब चाहिँ एउटा मिठो ड्रोन सट जान्छ है अनि भ्लग त्यसमै इन हुन्छ है गाइज सो ड्रोन सट स्टार्ट इन 3, 2, 1